यहाँहरूलाई नमस्ते सम्पूर्ण गणितप्रति यहाँको ध्यान ज्ञानमा जोड्न चाहन्छु कहिले कुनै समस्याहरूको समाधान कहिले कुनै समस्याहरूको समाधान लिएर आउने क्रममा आज मैले यहाँहरूले प्लस टू पछाडि यहाँहरूको रोजाइ बिबिए हुनसक्छ र बिबिएमा कस्तो खाले क्वेसनहरू सोध्छन् एनालाइटिकल क्वेसनहरू सोध्छन् क्वान्टिटिभ एनालाइसिसमा भन्ने बारेमा टेन इम्पोर्टेन्ट क्वेसन्सहरूलाई मैले कलेक्सन गरेर ल्याएको छु र त्यसलाई कसरी छिटोभन्दा छिटो समाधान गर्न सकिन्छ भन्ने बारेमा पनि म आज बताउन गइरहेको छु आशा चाहिँ यहाँहरूले यो भिडियो मन पराइदिनुहुनेछ सम्पूर्ण सेयर हुनेछ च्यानल चा। गर हुने चा। सब्सक्राइब गर्नुभएको छैन भने च्यानल यस्तै भिडियोहरू ज्ञानमूलक कुराहरूको लागि सब्सक्राइब गर्नुहुनेछ र आउँदा दिनहरूमा यहाँहरूले कमेन्ट भए केही कमेन्टहरू पनि राख्नुहुनेछ र तिमलाई पनि मैले एड्रेस गर्ने बाचा गर्दछु हप बेल आइकन थिच्नु हुनेछ र यहाँहरूलाई नोटिस हुनेछ र आउँदो समय यहाँहरूको फुलफुल बन्नेछ लेट्स बेग्न होइन हामी सुरु गरौँ पहिलो प्रश्न छ पहिलो क्वेसन्स छ इफ यन प्लस वान बाई यन इक्वल टु वान वाट इज द भ्यालु अफ यन देख्दा सिम्पल लाग्छ तर यसलाई कतिभन्दा कति छिटोभन्दा छिटो ट्र्याक ट्र्याक गर्ने वान बाई टू प्लस वान बाई टू बाई वान बाई टू गरेर हिसाब गर्ने कि वान प्लस वान बाई वान मिल्दैन टू प्लस टू बाई टू मिल्दैन थ्री प्लस थ्री बाई थ्री मिल्दैन यो यन स्क्वायर है तपाईँहरूलाई मैले एन स्क्वायर एन प्लस वान बाई एन स्क्वायर क्वेसनमा मिसिङ भएको छ एनिवाई anyway, केही छैन अब यो क्वेसनलाई त सजिलै यहाँहरूले एन्सर टु भनेर व्यक्त गर्न सक्नुहुन्छ तर यसले तपाईँको मेजर गर्न खोजेको कुरा चाहिँ के हो भने सम अफ टू नम्बर्स स्क्वायर सम इक्वल टु टु प्लस टू इक्वल टु टाइम्स टू हुन्छ नि यो कुरालाई मेजर गर्न मात्रै खोजेको यो तपाईँको दिमागमा जतिभन्दा जति छिटो क्लिक गर्छ कुनै नम्बरको स्क्वायर इक्वल टु सम होइन टुको स्क्वायर र टु प्लस टू सेम हुन्छ भन्ने कन्सेप्ट चाहिँ तपाईँको मेजर गर्न खोजेको यो नम्बर र अप्सन के हो टु हो यसलाई तपाईँले इजिली जानुहुन्छ यसमा धेरै प्रब्लम हुँदैन तर सजिलो क्वेसनलाई थोरै टाइम र लङ क्वेसनलाई धेरै टाइम दिएर टाइम सेभिङ गरेर इन स्पेसिफिक टाइम तपाईँले समाधान गर्नुपर्छ भन्ने मेरो चाहिँ जिज्ञासा हो okay, ओके क्वेसन नम्बर टूमा जाउँ अब क्वेसन नम्बर टू छ अन नम्बर विच इज डिभाइडेड बाई टुवेल्भ गिभेन अ रिमाइन्डर सेभेन बाह्रले डिभाइड गर्दा सेभेन रिमाइन्डर हुन्छ भने त्यो सेम नम्बरलाई सिक्सले डिभाइड गर्दा रिमाइन्डर कति हुन्छ एकछिन हामीलाई अलिकति पत्झल बनाउन सक्छ होइन तर तपाईँले क्विकली थिङ्किङ गर्नुपर्ने कुरा चाहिँ के हो भन्दा जुन नम्बरलाई अब एक्स नम्बर सपोज गर्ने म तपाईँलाई अलिकति फ्रक ट्र्याक गर्दैछु एक्स नम्बर डिभिजिबल बाई टुवेल्भ प्लस सेभेन भनेको चाहिँ त्यो नम्बर हो त्यसलाई फेरि सिक्सले डिभाइड गर्ने भने रिमाइन्डर कति आउँछ अब तपाईँ अलमा लिनुहुन्छ यो बाटो नजानुहोस् यो होइन अब यहाँ तपाईँले क्विकली सोच्नुपर्ने कुरा चाहिँ के हो भने अन नम्बर वान डिभाइडेड बाई टुवेल्भ टुवेल्भले डिभाइड गर्ने सम्पूर्ण डिजिटलाई सिक्सले अवश्य डिवाइड गर्छ सिक्स टु ज टुवेल्भ टुवेल्भले फाइभ टाइम्स हुन्छ भने सिक्सले टेन टाइम्स हुन्छ तपाईँ अन्डरस्टुड बुझ्नुभयो अब रिमाइन्डर सेभेन छ भने टुवेल्भलाई डिभाइड गर्दा पो रिमाइन्डर सेभेनलाई डिभाइड भएन अब त्यसलाई सिक्सले डिभाइड गर्नुहोस् त सबै सिक्स वन छ सिक्स रिमाइन्डर कति हो अब यो वन मोर टाइम्स टु टाइम्स प्लस वन मोर टाइम्स टुवेल्भले टेन टाइम्स गरेको रहेछन् सिक्सले ट्वेन्टी टाइम्स प्लस वान बटन ट्वेन्टी ताँग, वान टाइम्स डिभाइड गरेर वान रिमाइन्डर बनाउँछ यो अप्सन ठिक हो मैले यहाँ अरू कन्सुक्वेन्सहरू पनि तपाईँलाई मैले उजागर गरिरहेको छु I आई आइमिन mean, तपाईँको रिमाइन्डर सेभेन भएको हुनाले सिक्सले डिभाइड गर्दा के हुन्छ भन्दा वान मोर टाइम डिभिजिबल हुन्छ यही यही क्वेसनलाई सोध्छ सोध्न सक्छ तपाईँको टुवेल्भले एउटा नम्बरलाई डिभाइड गरेको छ भने र रिमाइन्डर सेभेन छ भने त्यसलाई सिक्सले कति टाइम्स डिभाइड सक्छ भन्यो भने त रिमाइन्डर रहन सक्ला तर रिमाइन्डरलाई कन्सिडर नगरिकन एक्ज्याक्टली कति टाइम्समा डिभाइड गर्न सक्छ भन्दा टुवेल्भले एक्स टाइम्स गर्यो भने सिक्सले त टु एक्स टाइम्स प्लस वान मोर टाइम्स गर्न सक्छ त्यस्तो खालको कन्सिक्वेन्सहरू पनि तपाईँले विचार गर्न सक्छ यसको लागि वान डाइरेक्टली लेख्न सक्नुहुनेछ हामी थ्री नम्बर क्वेसन्स थर्ड नम्बर क्वेसन्सको डिलिङ गर्दैछु यो अलिक कन्सेप्टुअल क्वेसन्स हो यतिकै हजुरको भरमा तपाईँ वानमा नानमा टुमा थ्रीमा टिक गर्नुभन्दा द्याट वन्ट बी द्याट मे बी राइट होइन तर त्यसले तपाईँलाई के दिँदैन भन्दा नलेज मेजर चाहिँ दिँदैन यसबाट हामी अरू कन्सिक्वेन्सहरू अरू आउन सक्ने प्रभावल क्वेसन्सहरूको बारेमा डिस्कसन गर्दै यसलाई हामी कम्प्लिट सल्युसनमा जान्छौँ हाउ मेनी सोल्यूशन डज द सिस्टम अफ दवाइसन गिवन बिलो हाइव दुईटे इक्वेशन दे तब इस एरेंज करूँ तो टू एक्स टू एक्स टू एक्स प्लस वाई इक्वल थ्री नेक्स्ट इक्वेशन मैनेज कर माइनस सिक्स सीफ्ट कर सिक्स एक्स प्लस थ्री वाई इक्वल नाइन हो कमन लिनोस न थ्री टू एक्स प्लस वाई इक्वल थ्री यो दुईटा सेम रहेछ नि होइन र यो क्वेसन त सिम्पलेस्ट फर्ममा लाँदा यो दुईटा इक्वेसन सेम हो अब तपाईँहरूलाई के हुन्छ भने दुईटा इक्वासन्सहरू सल्भ गर्दा एक्ज्याक्टली वान पोइन्ट एक्ज्याक्टली वान पोइन्टमा काटियो भने वान सल्युसन भयो होइन दुईवटा लाइनहरूको तिनवटा पोसिबिलिटी हुन्छ एउटा यसरी काटिन्छ अर्को प्यारल हुन्छ अर्को यसैमा खप्टिन्छ कन्साइड हुन्छ यो तिनवटा कन्डिसनमध्ये यसको एउटा मात्रै सल्युसन हुन्छ प्यारल लाइनको नो सल्युसन भयो नो पोइन्ट इन कमन यसको चाहिँ स्लोप इक्वेल हुन्छ अब तेस्रो छ सेम लाइन होइन हामीले यो लाइन चाहिँ से कमनली सेम लाइनको रूपमा हामीले पायौँ भने त्यसमा चाहिँ इन्फाइनाइटली मेनी सोल्युसन्सहरू हुन्छ यसको एन्सर चाहिँ यो हुन्छ रिजन मैले के बताएँ दुइटै लाइन सेम हो त्यो कुन साइड हुन्छ एउटै पोइन्टमा पर्छ एउटै लाइनबाट जान्छ एउटै लाइनमा ओभरल्यापिङ हुन्छ यस्तोमा इन्फाइनाइटली मेनी सोल्युसन्सहरू आउँछ है यो सेम हो यसलाई हामीले लोएस्टममा लाँदा कमन लिँदाखेरि यही आयो यसमा ओभरल्यापिङ भयो दुइटा इक्वेसनहरू ओभरल्यापिङ भयो यसको इन्फाइनाटली मेनी सोल्युसन्स भयो अब दुइटा इन्टरसेक्ट हुने छ भने त्यसमा वान सोल्युसन भयो प्यारल खालको भयो भने त नो सोल्युसन भयो होइन सोल्युसन भएन नि त प्यारल हुने बित्तिकै इन्टरसेक्सन हुँदैन इन्टरसेक्सन नभएपछि त्यसको के भयो नो पोइन्ट इन कमन भयो त्योमा चाहिँ के भयो सोल्युसन भएन यसरी यो क्वेसनलाई तपाईँले नेचर हेरेर पत्ता लगाउन सक्नुहुन्छ प्यारल लाइन्सको चाहिँ मैले फेरि बताएँ प्यारल लाइन्स को चाहिँ के हुन्छ स्लोप चाहिँ सेम हुन्छ द्याट मिन्स इक्वल यो प्यारल हुन्छ यसमा चाहिँ के हुन्छ नो सोल्युसन आइहाल्यो यसमा चाहिँ सेम भयो होइन सोल्युसन नै सेम हुन्छ द्याट मिन्स स्लोपै सेम हुन्छ सेम लाइन भइहाल्यो इन्फाइनाइटली मेनी भयो यो लाइनै सेम भयो ओके त्यो चाहिँ बुझ्नु होला नेक्स्ट कन्सेप्टुअल क्वेसन हेरौँ हामी क्वेसन नम्बर फोर फाइन द सम अफ द सेरिज फाइभ माइनस वान प्लस वान बाई फाइभ माइनस डट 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 यसको सम निकाल भन्यो अब सेरिजको नेचर हेर्नुहोस् तपाईँ सेकेन्ड टर्म अफन फर्स्ट टर्म गर्नुहोस् कति हुन्छ माइनस वान बाई फाइभ हुन्छ थर्ड बाई सेकेन्ड गरौँ त्यो पनि माइनस वान बाई फाइभ हुन्छ द्याट इज द कमन रेसिरिज माइनस वान बाई फाइभ एउटा बुझ्नुपर्ने कुरा अब डट डट भन्छ नि इन्फाइनाइट सिरिज भयो अब सम अफ इन्फाइनाइट जोमेट्रिक सिरिज सम अफ इन्फाइनाइट जोमेट्रिक फर्मुला यस इन्फिनिटिभिक्वेल ए ओभर वान माइनस आर लगाउनुहोस् तपाईँ याद गर्नुहोस् मोड अफ आर इज लेस देन वान चेक गर्नुहोस् माइनस वान बाई फोर फाइभको मोड भनेको वान बाई फाइभ हुन्छ वान बाई फाइभ इज लेस देन वान भयो यो कन्डिसन सेटिस्फाइड भयो अब यो फर्मुला याद गर्नुहोस् ए भनेको फर्स्ट टर्म यु नो द्याट फाइभ ओभर एन्ड वान माइनस आर तपाईँको कति छ माइनस वान बाई फाइभ इट बिकम्स प्लस प्लस वान बाई फाइभ अब तपाईँ फाइभ प्लस वान सिक्स फाइभ गोज अफ ट्वेन्टी फाइभ ओभर सिक्स आउँछ त्यो भनेको ए अप्सन राइट हुन्छ यो महत्त्वपूर्ण कुरा हो तपाईँहरूले बुझ्नु पऱ्यो कसरी आयो फर्स्टमा सिरिज हेरेर तपाईँ जियोमेट्रिक हो कि अर्थमेट्रिक हो त्यो फाइन्ड आउट पर्यो त्यसको सम फाइन्ड आउट पर्यो जियोमेट्रिक अन्तर्गतको पनि इन्फाइनाइट सिरिजको सम निकाल्ने फर्मुला यस इन्फिनेटिभ द्याट ए बाई वान माइनस आर निकाल्नु पऱ्यो आरको भ्यालु जहिले पनि लेस देन वान छ कि छैन त्यो मोड अफ आर चेक गर्नु पर्यो इन दिस वु क्यान फाइन्ड द सोल्युसन नेक्स्ट इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ क्वेसन इज तपाईँ यहाँ हेर्नुहोस् सिक्स मेन आरएस दिस अर्न इन टेन डेज दस दिनमा एक सय पचास कमाउँछु छजना मान्छेले आठजना मान्छेले सात दिनमा कति कमाउलान् अब तपाईँ हामी यस्तो गर्न सक्छौँ यो युनिटरी म्याथड क्वेसन हो मेन राखौँ डेज राखौँ आरएस राखौँ होइन मेन कति छ तपाईँ पहिला सिक्स मेन डेज कति छ टेन डेज छ कति छ फिफ्टी छ मेन कति छ एट छ डेज कति छ सेभेन छ आरएस कति छ यक्स छ अब तपाईँ कम्पेयर गर्नुहोस् मेन बडी भयो भने आरएस पनि के हुन्छ बडी नै कमाउँछन् डाइरेक्टली प्रपोसनल डेज र आरएस पनि धेरै दिन काम गर्दा के हुन्छन् कति नै कमाउँछौँ यो डाइरेक्टली प्रपोर्सनल भयो अब डाइरेक्टली प्रपोसनल भए पछाडि हामीले के गर्न सक्छौँ भन्दा सिक्स ओभर एट टाइम्स टेन ओभर सेभेन इक्वल वान फिफ्टी ओभर एक्स गर्न सक्छौँ डाइरेक्टली प्रोफेसनल भएको हुनाले अनि हामी यहाँबाट काटकुट पार्छौँ जिरो जिरो काट्न सक्नुहुन्छ अप्पर अप्पर काट्न सक्नुहुन्छ अप्पर लोवर काट्न सक्नुहुन्छ लोवर लोर काट्न सक्नुहुन्छ तर क्रस काट्न सक्नुहुने छैन त्यो कुरा ख्याल गर्नुहोस् र एक्सको भ्यालु तपाईँ वान फोर्टी निकाल्नुहोस् कटकुट पारेर दिस इज द राइट एन्सर ओके नाउ नेसन नम्बर सिक्स डियर फ्रेन्ड्स अब फ्रिक्वेन्सी डिस्ट्रिब्युसन पोजिटिभली स्क्युड वान मिन लेस देन मोड मिन ग्रेटर देन मेडियन ग्रेटर देन मोड मिन ग्रेटर देन मोड एन्ड मिन लेस देन मेडियन लेस देन मोड यो त हामी सजिलै ठ्याक्कै भर्ने क्वेसन हो पोजिटिभली स्क्युड हुँदाखेरि यो डी अप्सन चाहिँ राइट हुन्छ मिनभन्दा एक्स बार लेस देन एमडी लेस देन एमओ हुन्छ यो त पोजिटिभली नेगेटिभली के हुन्छ अल्टरनेटिभ हुन्छ त्यो पनि ख्याल गरिहालौँ यो प्रब्लममा यस्तो भयो भने पोजिटिभली स्क्विुड हुनको लागि यस्तो हुनु पऱ्यो हो नेगेटिभली स्क्विुड भएको चाहिँ यस्तो हुन्छ यसमा के हुन्छ यो एक्स बार हुन्छ बिचको चाहिँ एमडी हुन्छ यो के हुन्छ एमओ हुन्छ नेगेटिभली स्क्युड पोजिटिभली स्क्विुड हुँदाखेरि के हुन्छ भन्दा यो एक्स बार हुन्छ यो एमडी हुन्छ र यो के हुन्छ एमओ हुन्छ बुझ्नु भयो नि यो अब अर्को तपाईँलाई यसैबाट सोध्न सक्छ सिमेट्री एसवाई एमएमइटिआर सिमेट्री भनेको के हो एमओ एक्सबर र अर्को के छ एमडी सेम लाइनमा पर्ने सेम भ्यालु हुने यो तिनवटा कस्ट कन्सेप्टहरू बुझ्नुभयो भने तपाईँ आइदर पोजिटिभली एसक्युड अर सिमेट्री अर नेगेटिभली एसक्युड फाइन्ड आउट गर्न सक्नुहुन्छ इट्स भेरी इजी okay let me read out the question 7 7th number question heron, dear students dear friends what is the average of x 2x and 6 what is the average average bhanne total number of item x bar total number of item summation of x over n thik ta 2x 6 over The entire item aruja. रिड आउट छैन तर कहिलेकाहीँ हाम्रो माइन्डले के क्यारी गर्छ भन्दा सिक्स प्लस थ्री प्लस वान नाइन एक्स बाई थ्री इक्वल थ्री एक्स रिड आउट गर्न ओ थ्री एक्स त छैन झुक्किन सक्छौँ है तर यो सिक्स नम्बर हो यी दुइटा इन्क्लुडिङ भेरिएबल हो यु हेभ टु डिफ्रेन्ट दिस थ्री एक्स प्लस सिक्स ओभर थ्री कमन लिनुहोस् न थ्री एक्स प्लस टु ओभर थ्री यो कट गर्नुहोस् दिस इज द राइट एन्सर भन्नु याद गर्नुहोस् हामीहरू आँखामा कहिलेकाहीँ यक्सलाई वान भन्न बिर्सिन सक्छौँ यसको कफिसियन्ट वान छ वान प्लस टू थ्री हुन्छ भन्ने कुरा बिर्सिन सक्नुहुन्छ यसमा यक्स छैन हामी हतारको माइन्डमा चाहिँ यसमा यक्स छैन सबैको भेरिएबललाई एक्स लाएर यहाँ अप्सन अझ थ्री एक्स दिएको रहन्छ अझ दिनु दिनुपर्ने ल यो अवस्थामा आप, थ्री एक्स दिनु पनि सक्छ झुक्याउने त हो होइन हामी ए थ्री एक्स अथवा फर्स्ट अल्टरनेटिभ नै थ्री एक्स दिनसक्छ अनि हामीले टू प्लस वान थ्री थ्री प्लस सिक्स नाइन नाइन एक्स बाई थ्री एज थ्री भनेर त्यो झुक्किन सक्छौँ यसको अरू त्यस्तो कन्सिक्वेन्स त्यस्तो डिफिकल्टी लेभल केही पनि छैन तपाईँहरूले ट्याक्कै बुझ्नुपर्ने कुरा चाहिँ दिस इज अ कस्टेन नम्बर दिस आर इन्क्लुडिङ भेरी अल देयर कपसेन्ट इज वान यो कन्सेप्ट जब तपाईँ बुझ्नुहुन्छ यु क्यान इजिली सल्भ दिस क्वास्चन आई हो ओके फेरि तपाईँलाई नयाँ क्वेसन्स छ क्वेसन नम्बर एट इट इज नट डिफिकल्ट क्वेसन धेरै समयदेखि पढ्दै आउनु भएको छ फेरि कहिलेकाहीँ यसैले झुक्क्याउँछ नि साथी हो होइन कसरी झुक्क्याउँछ त भन्दा राइट असेट असेट विथ थ्री एलिमेन्ट्स ह्याज अ नम्बर अफ सब्सेट इक्वल टु हो नम्बर अफ सब्सेट कति हुन्छ त नि तिनवटा इलेमेन्ट भयो भने त हामीले त टु टु दि पावर यन भन्ने फर्मुला याद गर्नुहुन्छ तपाईँ टु टु दि पावर थ्री जति हुन्छ त्यति यो हो अप्सन सकियो त अब यो त सिम्पल क्वेसन भयो तपाईँलाई अब यसबाट कन्सिक्वेन्स अरू क्वेसन्सहरू बनाउन सक्छ यस्तै खालकोमा एलिमेन्ट्स थ्री छ भने प्रोपर सब्सेट कति नम्बर अफ प्रपर सब्सेट होइन नम्बर अफ प्रपर सब्सेट इक्वल वाट एन्ड नम्बर अफ इम्प्रोपर सब्सेट कति नम्बर अफ इम्प्रोपर सब्सेट कति यो दुईवटा कुराहरू चाहिँ र यो सबसेट त सोधिहाल्यो अब यहाँ चाहिँ टु ट्वेन्टी पावर थ्री पावरमै व्यक्त गऱ्यो दिनुसक्ला सिक्स एट टुवेल्भ सिक्सटिन यस्तो नम्बरहरू पनि दिनुसक्ला यु हेभ टु क्यालकुलेट होइन टु ट्वेन्टी पावर थ्री भनेको टु टु जा फोर टुजा एट इजिली यु क्यान अप्लाई द्याट अब तपाईँको प्रोपर सब्सेट यसको कति हुन्छ त इम्प्रोपर सब्सेट कति हुन्छ तपाईँलाई थाहा छ प्रोपर सबसेटको वान एलिमेन्ट लेस हुने सबसेट हो इम्प्रोपर सब्सेट भनेको वान हुन्छ एउटा मात्रै हुन्छ इम्प्रोपर सब्सेट सेम सेट इज इम्प्रोपर सब्सेट प्रोपर सबसेट के हुन्छ वान लेस हुन्छ भनेको मतलब एलिमेन्ट्स एटलिस्ट वान एन्ड एम्प्टी सेट जस्तै आठवटा मध्ये सातवटा चाहिँ प्रोपर सब्सेट भयो एउटा चाहिँ तपाईँको के भयो इम्प्रोपर सब सबसेट भयो यो कुरा जब तपाईँ बुझ्नुहुन्छ योसँग कनेक्टेड क्वेसन्सहरू चाहिँ इजिली यु क्यान सल्भ है मैले अलिकति वाइड एरियाबाट लिएको नि होइन यस ओके नाउ द नेक्स्ट क्वेसन नम्बर नाइन यहाँहरूलाई पर्मिन्टेसन एन्ड कम्बिनेसनको कन्सेप्ट हुनुपर्छ यो कोइसन सल्भ गर्नको लागि पहिलो कुरा तपाईँ त जान्नुहोस् एरेन्जमेन्ट भन्ने बित्तिकै हाम्रो पर्मिटेसनतिर जान्छ र सेलेक्सन भन्ने बित्तिकै कम्बिनेसनमा जान्छ तपाईँलाई थाहा छ यनपिआर भनेको यन फ्याक्टोरियल बाई एन माइनस आर फ्याक्टोरियल हुन्छ भने एनसिआर भनेको एन फ्याक्टोरियल ओभर एन माइनस आर फ्याक्टोरियल टाइम्स आई फ्याक्टोरियल हुन्छ यो चाहिँ एरेन्जमेन्ट हो यो चाहिँ सेलेक्सन हो यो सामान्य फर्मुला भयो तर तर अलिकति यहाँले बुझ्नुपर्ने यसमा चाहिँ के छ चा भन्दा यन अब्जेक्ट अल अफ देम एट ए टाइम वेयर पी क्यू आर एस दिम अफ डिफ्रेंट काइंड्स एट फर्मुला यन फैक्टोरियल अपन पी फैक्टोरियल क्यू फैक्टोरियल आर फैक्टोरियल यस फ्याक्टोरियल लाइक द्याट यो फर्मुलामा हामी फोकस हुन्छौँ अब तपाईँ सिम्पली जाँदाखेरि म्यानेजमेन्ट वर्ड कतिवटा छ नम्बरहरू हेर्नुहोस् त वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन टेन फ्याक्टोरियल ओ भयो अब म्यानेजमेन्ट यम दुईवटा रिपिट भएको छ टु फ्याक्टोरियल फेरि ए पनि दुईवटा रिपिट भएको छ टु फ्याक्टोरियल एन्ड यन पनि दुईवटा रिपिट भएको छ त्यो लेटरहरू अनि लास्टमा तपाईँ ई पनि कतिवटा छ दुइटा रिपिट भएको छ टेन फ्याक्टोरियल पनि यु टू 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 यो फ्याक्टर्सहरू राखेर निकाल्नुहोस् तपाईँको एन्सर टु टू सिक्स एट जिरो जिरो आउँछ दिस इज द राइट अप्सन सम्झनुहोस् यो सबै लेटरहरू जति जति लेटर रिपिटेड भएको त्यही फ्याक्टोरियलको रूपमा राखिदिनुहोस् अनि माथि चाहिँ के गर्नुहोस् टोटल नम्बर अफ लेटर्स राखिदिनुहोस् यसबाट तपाईँको पोसिबल एरेन्जमेन्ट आउँछ आई होप यु अन्डरस्ट्यान्ड फाइनल्ली वा एट द लास्ट नम्बर अफ क्वेसन्स तपाईँलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नबिर्सिनु होला र यहाँहरूलाई कुनै त्यस्तो क्वेसन्सहरू सोध्न मन लागेको छ भने पनि यो च्यानलको युट्युबको भिडियोको तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला र केही कुराहरू चित्त बुझेन भने पनि थप सोध्नको लागि केही कुराहरू होला अब यो लास्ट क्वेसन्स छ तपाईँ हाम्रो इफ जिरो इज ग्रेटर देन एक्स हो नो एक्स इज ग्रेटर देन जिरो एन्ड वान इज लेस देन एक्स एक्स इज लेस देन वान एक्स इज ग्रेटर देन जिरो एन्ड लेस देन वान द मिनिङ इज द्याट विच इज द फलिङ एक्सप्रेसन इज द ग्रेटेस्ट कुन चाहिँ सबैभन्दा ठुलो होला अब यक्सै वानभन्दा सानो छ भने कुन चाहिँ ठुलो होला भन्ने हुन्छ है अब यस्तोमा तपाईँहरू के के चाहिँ लजिक लगाएर यो क्वेसन सल्भ गर्ने भने जब वानभन्दा सानो छ भने फ्रेक्सनल नम्बर होइन वान बाई टू हुनसक्छ वान बाई थ्री हुनसक्छ वान बाई फोर हुनसक्छ वान बाई फाइभ हुनसक्छ अब सिम्पली तपाईँ हेर्नुहोस् यो नम्बरलाई यो सबै नम्बरलाई उल्टो रेसिप्रोकल गर्नको लागि के हुनुपर्छ के भयो भने रेसिप्रोकल हुन्छ वान अपन वान बाई टू भयो भने त टू माथि जान्छ नि होइन यो टु नम्बर आउँछ वान ओभर वान बाई थ्री भयो पनि थ्री माथि आउँछ यसरी हामी ग्रेटर नम्बर पाउँछौँ अब यहाँ के दिएको छ भन्दा यसलाई रेसिप्रोकल गराउनु पायो भने भ्यालु बढी हुन्छ अब सिम्पली एउटा ल्याउँ न त तपाईँ हामी एउटा ग्राय एक्जाम्पलै ल्याउँ न अब जिरो पोइन्ट फाइभ भन्ने एउटा अङ्कल लिउँ जो चाहिँ के हुन्छ भन्दा भन्दा के हुन्छ सानो हुन्छ होइन हामीले लिएको एक्जाम्पल ठिक छ नि अब जिरो पोइन्ट फाइभलाई तपाईँले राखेर हेर्नुहोस् जिरो पोइन्ट फाइभलाई तपाईँले राखेर हेर्दाखेरि के आउँछ भन्दा रुट अन्डर जिरो पोइन्ट फाइभ वान अपन रुट अन्डर जिरो पोइन्ट फाइभ भयो हेर्नुहोस् है तपाईँलाई म देखाइहाल्छु जिरो पोइन्ट फाइभ हामीले लियौँ वान ओभर जिरो पोइन्ट फाइभ कति हुन्छ रुट टू हुन्छ यो वान पोइन्ट फोर वान हुन्छ सिमिलरली यो सेकेन्डमा जिरो पोइन्ट फाइभ भनेको जिरो पोइन्ट सेभेन हुन्छ अनि यसमा चाहिँ जिरो पोइन्ट फाइभको होली स्क्वायरको अन्डर रुट भनेको जिरो पोइन्ट फाइभ भयो यसमा जानुहोस् जिरो पोइन्ट फाइभको अन्डर रुडको पावर फोर भनेको चाहिँ जिरो पोइन्ट फाइभको स्क्वायर इक्वल जिरो पोइन्ट टू फाइभ अब तपाईँ कम्पेयर गर्नुहोस् त ग्रेटेस्ट नम्बर त यो नै हुँदोरहेछ र अघि नै मैले भनिसकेँ जसलाई वान ओभर राख्छौँ रेसिप्रोकल फर्म भनौँ फ्रेक्सनल फर्म भयो भने डेसिमल नम्बर तल छ भने के हुन्छ यो यसले ग्रेटर भ्यालु दिन्छ भन्ने बुझौँ यो कन्सेप्टलाई यहाँले क्लियरली बुझ्नुभयो भने मैले यहाँ अघि नै पनि बताएँ वान ओभर वान बाई टू वानभन्दा सानो अङ्कल भनेको फ्रेक्सनल नम्बर हो फ्रेक्सनल नम्बर वान ओभर गऱ्यौँ भने डिनोमिनेटरमा राख्यौँ बित्तिकै त जम्प हुन्छ नि त होइन र यसरी बुझिहाल्छ नि वान टाइम्स टू बाई वान हुन्छ यो भनेको टू हो भनेपछि यसको डिनोमिनेटर चाहिँ एज अ होल नम्बरको रूपमा आउँछ अनि हामी ग्रेटर भ्यालु पाउँछौँ अब स्मलर्स इस स्मलेस्ट भन्न सक्छ यो चाहियो भने तपाईँ यो जानुहोस् किन भन्दा अन्डर दिस कन्डिसन हो नि त अन्डर दिस कन्डिसन वानभन्दा सानो र जिरोभन्दा ठुलो अङ्कको लागि मात्रै यो कन्डिसन हुन्छ यही तरिकाले तपाईँ स्मालेस्ट नम्बर पनि पत्ता लगाउन सक्नुहुन्छ होप यु आर इन्जोइङ टुडे आई डन्ट फर टु सब्सक्राइब एन्ड प्रेस द बेल आइकन एन्ड सेयर दिस भिडियो इन नेक्स्ट एपिसोड आई विल टेक अन अदर टेन मोस्ट इम्पोर्टेन्ट क्वेसन्स एन्ड आई विल मेक यु क्लियर फ्रम माई साइड इफ यु हेभ एनी डाउट यु क्यान रेज द comment okay thank you bye bye see you